आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। बृहत वृक्षारोपण कार्यक्रम 2079 सम्पन्न। अभ्यास हातेमालो 4 सम्पन्न। पदिक तथा हुद्दा अधिकृत क्याडेटहरूलाई आयुक्त पद प्रदान। युनाइटेड स्टेट्स आर्मी पैसिफिक कमान्डका कमान्डरद्वारा भ्रमण। जनहित कार्यमा नेपाली सेना। र खेलकुद गतिविधि। 8औं चुरे दिवसको अवसरमा देशभरका चुरे क्षेत्रहरूमा एक दिनमा 1 लाख बिरुवा वृक्षारोपण गर्ने उद्देश्यका साथ यही असार 2 गते सिन्धुली जिल्ला दुधौली नगरपालिका झुङ्गा स्थित विशाल सामुदायिक वन इलाकामा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा बृहत वृक्षारोपण कार्यक्रम 2079 सम्पन्न भएको छ। नेपाली सेना र श्री राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सहकार्यमा आयोजित उक्त वृक्षारोपण कार्यक्रममा करिब 16,200 विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपिएको थियो। कार्यक्रममा बागमती प्रदेश प्रमुख, वन तथा वातावरण मन्त्री, बागमती प्रदेशका मुख्यमन्त्री, विभिन्न मन्त्रालयका सचिवहरू, नेपाली सेनाका रथीवृन्द तथा अधिकृत, अन्य सुरक्षा निकायका प्रतिनिधिहरू, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष तथा अन्य पदाधिकारीहरू लगायत स्थानीय निकायका प्रतिनिधिहरू र स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। विपद व्यवस्थापन कार्यलाई व्यवस्थित तथा प्रभावकारी बनाउने उद्देश्यले नेपाल सरकारका विभिन्न सरोकारवाला मन्त्रालय, सुरक्षा निकाय लगायत सरकारी एवं गैर सरकारी निकायका प्रतिनिधिहरूलाई सहभागी गराई नेपाली सेनाले सञ्चालन गरेको अभ्यास हातेमालो 4 को गत ज्येष्ठ 31 गते प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जङ्गी अड्डा स्थित सभा मण्डपमा समापन गर्नुभएको थियो। उहाँले समापन मन्तव्यमा उक्त अभ्यासको महत्व र वर्तमान अवस्थामा हुन सक्ने विपत्तिको प्रतिकार्यमा अभ्यस्त रही तयार रहन निर्देशन दिनुभएको थियो। हामीले पूर्व तयारीदेखि विभिन्न किसिमका रिहर्सल र त्यसमा दिनुपर्ने विभिन्न प्रकारका अभ्यासहरूको नै यो एक सङ्गालो हो, जसले गर्दा परेको समयमा व्यवस्थित ढङ्गले कार्य सम्पादन गर्नलाई सजिलो हुन्छ। विपद व्यवस्थापन कुनै एक संस्थाको मात्र एकल प्रयासबाट भने चाहिँ कदापि सम्भव छैन। हामी सम्पूर्ण निकायहरू मिलेर यो चुनौतीको सामना गर्ने अभ्यास सधैँ हामीले गर्नुपर्छ। यस्ता किसिमको अभ्यासले र कार्यक्रमले हाम्रो विद्यमान संरचना तथा हामी बीचमा भएका विभिन्न प्रकारका क्यापाबिलिटिजको आकलन गर्न सहयोग पुगेको छ भन्न सकिन्छ। गत ज्येष्ठ 30 गते बलाध्यक्ष रथी श्री सरोज प्रताप राणाले शुभारम्भ गर्नुभएको उक्त कार्यक्रममा विपद व्यवस्थापन सम्बन्धी प्रस्तुतिकरण, अन्तर्क्रिया र टेबल टप एक्सरसाइज सञ्चालन हुनुका साथै जङ्गी अड्डा परिसरमा फायर फाइटिङ एवं विपद व्यवस्थापन सामग्रीहरूको प्रदर्शनी गरिएको थियो। भक्तपुर जिल्ला खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा गत ज्येष्ठ 23 गते सिसम 49 पदिक तथा हुद्दा अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवाजको प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले निरीक्षण गर्नुभई सलामी ग्रहण गर्नुभएको थियो। सो अवसरमा प्रधान सेनापति महारथी श्री शर्माले तालिममा सर्वप्रथम हुने अधिकृत क्याडेट गणेश तल्लाकोटीलाई वीरता एवं बहादुरीको प्रतीक खुकुरी प्रदान गर्नुभएको थियो। समारोहमा उहाँले नव आयुक्त अधिकृतहरूलाई बधाई दिँदै सदैव राष्ट्र र नेपाली सेनाको सेवामा तल्लीन रहन शुभकामना व्यक्त गर्नुभएको थियो। 9 महिनाको कठिन अधिकृत क्याडेट तालिम सफलतापूर्वक सम्पन्न गरी भर्खरै नेपाली सेनाको सहायक सेनानी दर्जामा आयुक्त पद प्राप्त गर्नुभएकोमा म तपाईहरू
सबैलाई हार्दिक बधाई दिन चाहन्छु। तुलनात्मक रूपमा तपाईहरूको अबबाट जिम्मेवारीको दायरा फराकिलो बन्दै जानेछ। आफ्नो सैनिक जिम्मेवारीहरू, सैनिक आचरण, चेन अफ कमान्ड, अनुशासन र सैनिक मूल्य मान्यताहरूलाई हृदयङ्गम गर्दै आफ्नो दायित्वप्रति सदैव तपाईहरू सजग, सतर्क र कर्तव्यनिष्ठ रहनुहुनेछ भन्नेमा समेत पूर्ण विश्वस्त छु। कवाजमा 62 जना अधिकृत क्याडेटहरूलाई सहायक सेनानी दर्जाको आयुक्त पद प्रदान गरिएको थियो। औपचारिक भ्रमणको सिलसिलामा रहनुभएका युनाइटेड स्टेट्स आर्मी पेसिफिक कमान्डका कमान्डर जेनेरल चार्ल्स ए फ्लिनले गत ज्येष्ठ 27 गते जङ्गी अड्डामा भ्रमण गर्नुभएको थियो। उहाँको सम्मानमा नेपाली सेनाले सम्मान कारत अर्पण गरेको थियो। सोही क्रममा जेनेरल चार्ल्सले नेपाली सेनाको अपरेसनल गतिविधि बारेको प्रस्तुतिकरणमा सहभागी भई प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग जङ्गी अड्डामा भेटघाट गरी द्विपक्षीय आपसी हित तथा पारस्परिक सहयोगका सम्बन्धमा छलफल गर्नुभएको थियो। उच्च पदस्थ अधिकारीहरूबाट विगतमा भएका सद्भावना भ्रमणको निरन्तरता स्वरूप रहेको यस भ्रमणको भ्रमण दलका अन्य सदस्यहरूले समेत काभ्रेपलाञ्चोकको 5 खाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र तथा काठमाडौँ शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजको भ्रमण गरेका थिए। टुरिज्म डेभलपमेन्ट इन नेपाल एन्ड लेसन्स फर नाइजेरिया थिममा आधारित रही गत ज्येष्ठ 22 गते नेपाल भ्रमणमा रहेका मित्र राष्ट्र नाइजेरियाको क्रम सङ्ख्या 30 नेशनल डिफेन्स कोर्सका शिक्षार्थी तथा फ्याकल्टी मेम्बरहरूको भ्रमण टोलीले जङ्गी अड्डामा गत ज्येष्ठ 23 गते भ्रमण गरेको थियो। उक्त भ्रमण टोलीका हेड अफ डेलिगेसन ब्रिगेडियर जेनेरल अलिचेनु माइक अलिचेनुले प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग सोही दिन जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भ्रमण टोलीले काठमाडौँ शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेज, काभ्रेपलाञ्चोक 5 खाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र लगायत विभिन्न पर्यटकीय स्थलको समेत भ्रमण गरी ज्येष्ठ 28 गते स्वदेश फिर्ता भएको छ। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग गत ज्येष्ठ 25 गते मित्र राष्ट्र जापानका महामहिम राजदूत किकोटा युटाका, ज्येष्ठ 26 गते नेपालका लागि मित्र राष्ट्र भारतका कार्यवाहक राजदूत निम्ग्यासी खाम्पा र ज्येष्ठ 27 गते नेपालका लागि मित्र राष्ट्र इन्डोनेसियाका गैर आवासीय महामहिम राजदूत हेरू हेर्तान्तो सुबालाले जङ्गी अड्डामा छुट्टाछुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्ताहरूमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सहयोगका सम्बन्धमा छलफल गरिएको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार गत ज्येष्ठ 25 गते उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी दीपक कुमार बानिया, सहायक रथी होमनाथ दवाडी र सहायक रथी याम प्रसाद ढकाललाई प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जङ्गी अड्डामा एक कार्यक्रमका बीच उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा अन्य रथीवृन्द, अधिकृत तथा परिवारजनको उपस्थिति रहेको थियो। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनाथ फौजको हौसला अभिवृद्धि गर्न तथा विभिन्न UN मिसनहरूको विविध पक्षहरूबारे जानकारी हासिल गर्ने उद्देश्यले यही असार 4 गते नेपाल सरकारका रक्षा सचिव सहित 7 सदस्यीय भ्रमण दलको नेतृत्व गरी प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा लेबनान स्थित युनिफिल मिसन इलाका प्रस्थान गर्नुभएको छ। उक्त भ्रमण दलले सिरियामा तैनाथ अन्डफ मिसन इलाकाको समेत भ्रमण गर्ने कार्यक्रम रहेको छ। भ्रमणकै सिलसिलामा असार 13 गतेदेखि 17 गतेसम्म प्रधान सेनापति महारथी श्री शर्माले मित्र राष्ट्र अमेरिकाको औपचारिक भ्रमण गर्ने कार्यक्रम रहेको छ। बलाधिकृत रथी श्री बालकृष्ण कार्कीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधान सेनापति महारथी श्री शर्मालाई विदाई गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री शर्माको भ्रमण अवधिभर बलाधिकृत रथी श्री बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुनेछ।
विक्रम सम्वत 2060 सालदेखि नेपाली शान्ति सैनिक खटिरहेको मनुषको मिसन कङ्गोमा हालै तैनाथ युनिटहरूको अपरेसनल रेडिनेस साथै मिसन इलाकामा गरिरहेको कार्यहरू निरीक्षणको सिलसिलामा गत ज्येष्ठ 16 देखि 24 गतेसम्म बलाधिकृत रथी श्री बालकृष्ण कार्कीको नेतृत्वमा रक्षा मन्त्रालयका प्रतिनिधिसहितको हाई लेभल डेलिगेसन भ्रमण सम्पन्न भएको छ। उक्त डेलिगेसन दलले मिसनमा तैनाथ क्विक रियाक्सन फोर्स कम्पनीमा कार्यरत नेपाली शान्ति सैनिक प्युट अनिल गुरुङले 2078 साल चैत्र 22 गते वीरगति प्राप्त गरेको पृष्ठभूमिमा पनि निरीक्षण गरी वस्तुस्थितिबारे जानकारी लिइएको छ। उक्त भ्रमणको क्रममा मिसनका उच्च तहका नेतृत्ववर्गसँग भएका शिष्टाचार भेटवार्ता र छलफलको क्रममा मिसनमा तैनाथ नेपाली शान्ति सैनिकहरूको कार्यदक्षता उच्च स्तरको रहेको जानकारी प्राप्त भएको छ। युनिफिल मिसन लेबननमा तैनाथ गोरख बक्सगढ 63औं डफालाई मिसन क्षेत्रमा वातावरणीय तथा पर्यावरणीय क्षेत्रमा पुर्याएको उत्कृष्ट योगदानलाई आधार मानी प्रत्येक वर्ष सञ्चालन हुने प्रतियोगितामा यस वर्ष सर्वप्रथम भएकोले गत ज्येष्ठ 19 गते युनिफिलका हेड अफ मिसन तथा फोर्स कमान्डर मेजर जेनेरल ओराल्डो लजारो साइन्सले एनुअल इन्भाइरोमेन्ट अवार्ड 2022 एक कार्यक्रमका बीच गणपति प्रमुख सेनानी विकास केसीलाई प्रदान गर्नुभएको छ। यस पुरस्कारले नेपाली सेनाको अपरेसनल गतिविधिको अतिरिक्त कार्यमा पनि उत्कृष्ट योगदान रहेको देखिन्छ। वर्षायामको समयमा बाढी एवं पहिरो जस्ता प्राकृतिक विपदबाट हुन सक्ने क्षतिलाई मध्यनजर गरी प्रभावितहरूलाई तत्काल उद्धार तथा राहत कार्य प्रभावकारी रूपमा सम्पन्न गर्नको लागि खबर सङ्कलन, योजना तर्जुमा, फौजको तैनाथी, प्राप्त स्रोत र साधनको समुचित व्यवस्थापन तथा सम्बन्धित सरोकारवाला निकायहरूसँग समन्वय गरी बाढी तथा पहिरोबाट हुन सक्ने सम्भावित घटनाक्रमहरू तयार गरी जिल्ला विपद व्यवस्थापन समितिको संयोजकत्वमा नेपाली सेना, अन्य सुरक्षा निकाय तथा सरोकारवाला निकायहरूको समन्वय तथा साझेदारीमा हालै विपद व्यवस्थापन प्रतिकार्य सम्बन्धी एकीकृत अभ्यास मनसुन 2 देशका विभिन्न स्थानहरूमा सञ्चालन गरिएको छ। झापा जिल्ला कन्काई नगरपालिका स्थित जामुनखाडीमा, रोल्पा जिल्ला रोल्पा नगरपालिका स्थित माडी खोला इलाकामा, ललितपुर जिल्ला ललितपुर महानगरपालिका धापाखेल स्थित नागदह तालमा, चितवन जिल्ला भरतपुर महानगरपालिका भतेरी स्थित इन्द्रेणी सामुदायिक वन इलाकामा, बागलुङ जिल्ला बागलुङ नगरपालिका ओडारचोक इलाका लगायतका स्थानहरूमा विपद व्यवस्थापन सम्बन्धी अभ्यासहरू सञ्चालन गरिएको थियो। गत ज्येष्ठ 19 गतेबाट मकवानपुर जिल्ला फुटबल सङ्घको आयोजनामा सञ्चालन भएको चौथो शहीद स्मृति मकवानपुर गोल्ड कप 2079 फुटबल प्रतियोगितामा गत ज्येष्ठ 30 गते नेपाली सेना र हेटौडाको विजय युथ क्लब बीच भएको फाइनल खेलमा त्रिभुवन आर्मी क्लब 2-1 गोलको अन्तरले विजयी भएको छ। सो खेलमा विजयी टिमले 15 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा उत्कृष्ट डिफेन्स अमलदार विमल पाण्डे, उत्कृष्ट मिडफिल्डर प्युट विवेक बस्नेत, उत्कृष्ट स्ट्राइकर दिनेश हेमजुङ, उत्कृष्ट गोलकिपर विकेश कुथु र उत्कृष्ट प्रशिक्षक नवीन न्यौपाने हुनुभई जनही 25,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ भने सोही खेलमा म्यान अफ द म्याच सिपाही कमल थापा घोषित भई 10,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। नेपाल तेक्वान्दो सङ्घको आयोजनामा ललितपुर सादो बाटो स्थित कभर्ड हलमा गत ज्येष्ठ 27 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको फर्स्ट नेशनल ओपन तेक्वान्दो पोम्सी च्याम्पियनसिप 2022 प्रतियोगितामा नेपाली सेनाका प्रतिनिधिहरूले 3 स्वर्ण, 5 रजत र 11 काँस्य पदक जित्न सफल भएका छन्। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजना तथा कास्की जिल्ला साइक्लिङ सङ्घ र साइकल सिटी पोखराको सह-आयोजनामा खेल पर्यटनको प्रवर्धन गर्ने उद्देश्यले यही असार 4 गते सञ्चालन भएको पोखरा राष्ट्रिय साइकल दौड प्रतियोगिता 2079मा त्रिभुवन आर्मी क्लबका पुरुषतर्फ हुद्दा हिमाल टमाटा र महिलातर्फ उषा खनालले स्वर्ण पदक प्राप्त गरेका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।